ओके हेलो गाइस, गुड मॉर्निंग। आज हमी चाहिँ ऑप्शनल मैथ क्लास 8 ऑप्शनल मैथ को चाहिँ ऑर्डर्ड पेयर एंड देयर इक्वालिटी को बारे में कुरा गर्छौं। पहिला एउटा सेट हेर है, एउटा ए भन्ने सेट मैले लेखे, जस्ते फर एक्जाम्पल 1 2, अनि बी भन्ने सेट लेखे, यसलाई मैले के लेखे 3 4। अनि हामीले पहिले नै पढिसकेका छ हाम्रो प्रीवियस क्लास में ए क्रस बी कसरी निकाल्छौं भन्दाखेरि 1 3, अनि त्यसैगरी चाहिँ 1 4, अनि 2 3, अनि 3 4। यो यसलाई हामी के भन्छौँ रे, कार्टेसियन प्रोडक्ट। यसलाई के भन्छौँ, कार्टेसियन। यो हामीले अगाडिको क्लासमा डिस्कस गरिसकेका छ, कार्टेसियन प्रोडक्ट भन्छौँ। अनि यसमध्ये यो तिमीहरूले देखिरहेको छ नि, यो जुन स्मल ब्राकेटभित्र हामीले दुईवटा नम्बर मात्रै राखेका छ, दुईवटा नम्बर मात्रै राखेका छ नि त, त्यही भएर यसलाई पेयर भनियो है। र यसमा एलिमेन्ट्सहरू के हुन्छन्, यसको जुन एलिमेन्ट्सहरू अर्डरमा हुन्छन्, त्यही भएर यसलाई के भन्छ, अर्डर्ड पेयर। यो पनि अर्डर्ड पेयर हो, यो पनि अर्डर्ड पेयर हो, यो पनि अर्डर्ड पेयर हो, यो पनि अर्डर्ड पेयर हो। त अब अर्डर्ड पेयरको डेफिनेसन के त भन्दा, अब यहाँ हेर, अर्डर्ड पेयर र त्यसको डेफिनेसन के छ, द पेयर इन विच अर्डर इज इम्पोर्टेन्ट इज कल्ड अर्डर्ड पेयर। इक्जाम्पलमा 1, 2, ए कमा बी, एक्स वाई, यहाँ ध्यान दिएर हेर, स्मल ब्रैकेटले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि अर्डर्ड पेयरलाई कभर गरेको हुन्छ, बीचमा कमा हुन्छ र दुईटा एलिमेन्ट हुन्छ, त्यही भएर पेयर भनेको हामीले। अब यसको नाम के छ हेर है, यो कम्पोनेन्ट, जस्तै मैले एउटा इक्जाम्पल लिएँ एक्स वाई लिएँ भने, यो अगाडिकोलाई जहिले पनि फर्स्ट कम्पोनेन्ट भन्छ है, या यसलाई अर्को नाम एन्टिसिडेन्ट पनि भन्छ। के भन्छ, एन्टिसिडेन्ट। कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ यसलाई एप्सिका भन्छ, यहाँ ध्यान दिएर हेर, र यसलाई एक्स कम्पोनेन्ट पनि भन्न सकिन्छ। कोअर्डिनेट ज्योमेट्रीमा एप्सिका कि त एक्स कम्पोनेन्ट भन्छ, नर्मली चाहिँ फर्स्ट कम्पोनेन्ट र एन्टिसिडेन्ट भन्छ है। र यो वाई जुन छ, यो वाईको नाम सेकेन्ड कम्पोनेन्ट कि त कन्सिक्वेन्ट हो, र कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ ओर्डिनेट कि त वाई कम्पोनेन्ट हुन्छ। अब इक्वालिटी अफ अर्डर्ड पेयरको बारेमा कुरा गरौँ। दुईवटा अर्डर्ड पेयर चाहिँ कुन बेला इक्वल हुन्छ रे, जब तिनीहरूको करस्पोन्डिङ कम्पोनेन्ट्सहरू इक्वल हुन्छ। भन्नुको अर्थ, फर्स्ट कम्पोनेन्ट, एउटाको फर्स्ट कम्पोनेन्ट अर्कोको फर्स्ट कम्पोनेन्टसँग इक्वल हुन्छ, एउटाको सेकेन्ड कम्पोनेन्ट अर्कोको सेकेन्ड कम्पोनेन्टसँग इक्वल हुन्छ। जस्तै कि फर इक्जाम्पल चाहिँ यदि मैले यस्तो लेखेर ए बी, अनि अर्को लेखेर मैले एक्स वाई लेखेँ भने, यदि ए र एक्स इक्वल छ र बी र वाई इक्वल छ भने, ए र बी इक्वल्स टु के भइदिन्छ, एक्स र वाई भइदिन्छ है। विचार गर, जस्तै 1, 2 केसँग इक्वल हुन्छ, 1, 2सँग। किन, किनकि 1 र 1 इक्वल छ, 2 र 2 इक्वल छ। तर एउटा कुरा नोट गरिराख, कहिले नबिर्सिनु, 1, 2 चाहिँ 2, 1सँग इक्वल हुँदैन, किनकि 1 र 2 इक्वल छ त, छैन। 2 र 1 इक्वल छ त, छैन। जस्तै x, y चाहिँ मानौ हामीलाई दियो रे, x, y चाहिँ 3, 4सँग इक्वल छ रे, भने के लेख्न मिल्छ, x इक्वल्स टु 3 र वाई इक्वल्स टु 4। यसैलाई भन्छ इक्वालिटी अफ अर्डर्ड पेयर्स। अब यति बुझिसकेपछि अब हामी एक्सर्साइजमा जान्छौँ है। ल, हामीलाई अब 4 क्वेसन दियो अरे, फर इक्जाम्पल 4 क्वेसन होइन, एउटै क्वेसनको इक्जाम्पल्स म बुझाउन खोजिरहेको छु। हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि, आइडेन्टिफाई विथ रिजन विच अफ द फलोइङ अर्डर्ड पेयर्स आर इक्वल। यिनीहरूमध्ये यो दुईवटा छ अरे, यो दुईवटा कुन कुन चाहिँ इक्वल छ भनेर खोजा भनेको छ है। अब ल हामी ए नम्बरमा हेरौँ। ए नम्बरमा मैले लेखेँ 2, 5 र रुट 4 र 25। अब हेयर 2, 5 त 2, 5 नै भइगयो, एन्ड रुट अन्डर 4 र रुट अन्डर 25, यो के लेख्न मिल्छ ल तिमीहरू भन। रुट अन्डर 4 भने कति हुन्छ, रुट अन्डर 4 भनेको 2 हुन्छ, तिमीहरूलाई थाहा छ। रुट अन्डर 25 भने कति हुन्छ, 5 हुन्छ। ध्यान दिएर हेर त, यो 2 र यो 2 सेम, यो 5 र यो 5 सेम, भनेपछि के लेख्न मिल्छ भन्दाखेरि, ल्याङ्ग्वेजमा चाहिँ इन एभव द सिम्प्लिफाइड फर्म अफ सेकेन्ड अर्डर्ड पेयर। सेकेन्डको कुरा गर्दैछौँ है, सेकेन्ड अर्डर्ड पेयर।
इज 2.5 सिंस द फर्स्ट एज वेल एज द सेकेंड कंपोनेंट ऑफ बोथ ऑर्डर्ड पेयर्स आर इक्वल दे आर इक्वल ल यसरी लेख्यो भने ठ्याक्कै मिल्छ ल्याङ्ग्वेज पनि ठिक छ हामीले के भन्यौँ यो माथिको सिम्प्लिफाइड फर्म यो हो रे र यसको फर्स्ट कम्पोनेन्ट र सेकेन्ड कम्पोनेन्ट दुवै इक्वल भएको भएर यो अर्डर्ड पेयर के छ अरे इक्वल छ अब सेकेन्ड क्वेसन म लेख्छु बी नम्बर हेर 2.-5 र 6/3.-9 बी नम्बर के छ अरे 2.-5 एन्ड 6/3.-9 अब यसलाई कसरी गर्ने सोलुसन हेर 2.-5 त यही छ केही गर्नै परेन अर्को 6/3.-4-9 यसलाई सिम्प्लिफाई गर 6/3 भने कति हुन्छ 2 4-9 भने कति हुन्छ -5 अब यसमा पनि त्यही लेख्न मिल्छ ल्याङ्ग्वेज अघिको जस्तै के लेख्न मिल्छ द सिम्प्लिफाइड फर्म अफ सेकेन्ड अर्डर्ड पेयर इज 2.-5 एन्ड सिन्स the corresponding components of both the ordered pairs are equal they are equal ल यसरी गर्ने अब थर्ड क्वेसन हेर -1.2 छ र 2.-1 छ सीमा क्वेसन छ -1.2 र 2.-1 अब यसलाई चाहिँ सिन्स द करस्पोन्डिङ सिन्स द corresponding components of the both ordered pairs are not equal they आर नट इक्वल अब हेरेर गर्ने कुरा भयो यसमा खासै देखाउनु पर्दैन अब बी नम्बरमा हेर -15.25 र 15.2 नम्बरमा हेर के छ अरे